नमस्ते। क्लास 10 को हाम्रो लेक्चर दुईटा भइसकेको छ, एउटा मात्र बाँकी छ लेक्चर र त्यो आज म गइरहेछु अनि तपाईँहरूको माझमा। यहाँ हामीले थाहा छ कि आरके लर्निङ च्यानलमा हामी यो सबै भिडियोलाई के गरेछौँ, अपलोड गरिरहेछौँ। कुनै पनि समस्या भने यो वाट्सएप नम्बर 9866118582 मा तपाईँ सजिलैसँग सम्पर्क गर्न सक्नुहुन्छ। ल आज हाम्रो टपिक दुईटा छ। दुईटा टपिकको नाम हो, हाम्रो एउटा टपिकको नाम फ्री फल हो र अर्को टपिकको नाम हाम्रो फ्री फल र अर्को टपिकको नाम हाम्रो वेटलेसनेस र समय अगर समय धेरै भयो भने हामी न्युमेरिकल पनि गरौँ। ल आज हाम्रो टपिकको फर्स्ट नम्बर लेक्चर हो फ्री फल। फ्री फल के हो भन्दाखेरि मैले भर्खर भने जसरी यहाँ म अर्थ हो, यो अर्थमा हामीले थाहा छ चारैतिर के छ, एयर छ, एयर मोलिकुल्सहरू छ। जब हामी कुनै पनि अब्जेक्टलाई माथिबाट हामी थ्रो गर्छौँ त अर्थ के आफ्नो ग्राभिटी फोर्स अफ ग्राभिटीको कारणले के गर्छ, तल तान्छ। तर हावा कारण केही न केही यसले यानि कि अपोज गर्छ। यसको मोसन त तल छ तर हावा कारण केही न केही अपोज गर्छ। जसरी यो मानिलियो खस्यो 6 न्युटनले तर हावा कारण केही माथि गयो 2 न्युटनले, यानि कि नेटले कति कट्छ 4 न्युटनले, यानि कि 4 न्युटनले खस्छ। यानि कि 6 न्युटनले त तर हामी फ्याले थिए तर 2 न्युटनको कारण यसको मोसन घटिहाल्यो किनभने एयर छ, एयर मोलिकुल छ। तर फ्री फलको मतलब हुन्छ भन्दाखेरि यो बडीलाई तपाईँ फल गर्नुहोस् तर वरिपरि चाहिँ कुनै पनि एक्सटर्नल एजेन्सी हुनु परेन, त्यसलाई भनिन्छ फ्री फल। भन्दाखेरि कुनै पनि एक्सटर्नल अब्जेक्ट यानि कि एक्सटर्नल एजेन्सी यहाँ एयर छ, एयर हुनु परेन। त्यसलाई डिफिनेसन बनाउँदाखेरि यो फिगरबाट बनाउँदाखेरि द बडी simply when body falls freely under the influence भन्दाखेरि इफेक्ट हुन्छ, कन्फ्युजन नहोला। इन्फ्लुएन्स भन्दाखेरि इफेक्ट अंडर द इन्फ्लुएन्स अफ ग्रेभिटेशनल पुल अफ अर्थ, मात्र अर्थ होइन कुनै अर्को पनि प्लानेट हुन्छ, और प्लानेट ओन्ली। सम्झाखेरि यहाँ सिम्पल कुरो, व्हेन अ बडी फल्स फ्रीली अंडर द इन्फ्लुएन्स अफ ग्रेभिटेशनल पुल अफ अर्थ और प्लानेट ओन्ली देन दिस कंडीशन इज कॉल्ड फ्री फॉल। दिस कंडीशन इज कॉल्ड फ्री फॉल। Here simply, when a body falls freely under the influence of gravitational pull of the earth or planet only, then this condition is called free fall। भन्दाखेरि यो हाम्रो फ्री फल भएन। यो किन भएन फ्री फल, किनभने यहाँ एयर छ, मात्र ग्रेभिटेशनल कारण होइन एयर पनि छ, त्यसको कारणले यसको मोसन भइरहेछ। तर म त यहाँ डिफिनेसनमा मात्र लेखेको थिएँ अंडर द इन्फ्लुएन्स अफ ग्रेभिटेशनल पुल ओन्ली, भन्दाखेरि मात्र ग्रेभिटेशनल इफेक्टको कारण बडी तल खसोस्। भन्दाखेरि हामी सिम्पली थाहा छ मुनमा के छैन, हावा छ। भन्दाखेरि मुनमा सजिलैसँग हामी फ्री फल हेर्न सक्छौँ। यो मान्ने हाम्रो के हो, मुन हो, मुन सर्फेस, यो हाम्रो मुन सर्फेस हो, ठिक छ। अब तपाईँ यहाँ बडीलाई के गर्नुहोस्, फ्रीली छोडिदिनुहोस्। त फ्रीली छोडिदिनुहुन्छ भन्दाखेरि त्यो हामीले थाहा छ कि मुनमा पनि के छ, एक्सलेसन ड्यू टु ग्राभिटी यानि जी छ, जसको भ्यालु हामीले थाहा छ 1.67 मिटर पर सेकेन्ड स्क्वायर। भन्दाखेरि यो बडीमा के एक्ट हुन्छ, मुनको कारण ग्राभिटेशनल पुल भन्दाखेरि हुन्छ तान्नु, ग्राभिटेशनल यानि कुन तानिया छ, यानि कुन फोर्स हो, ग्राभिटी, यानि यसले के गर्छ, तान्छ। यहाँ हावा नभएको कारण यो बडीलाई मात्र ग्राभिटी मिलिरहेछ, बस त्यही कन्डिसनलाई के भनिन्छ, फ्री फल। भन्दाखेरि यो हाम्रो के भइहाल्यो, फ्री फल। यो पुरै स्टेटलाई भनिन्छ त्यही हो फ्री फल कन्डिसन। फ्री फल कन्डिसन यसमा रिजनिङ तपाईँसँग के सोध्न सक्छ भन्दाखेरि वेयर वी क्यान सी फ्री फल, हामी कहाँ फ्री फल गर्न सक्छौँ, अर्थमा गर्न सकिँदैन, हामी मात्र मुनमा गर्न सक्छौँ। हेर्नुहोस् कसरी भन्दाखेरि तपाईँले रिजनिङ क्वेसन सजिलैसँग यस्तो सोध्न सक्छ, फ्री फल क्यान अकर ओन्ली इन फ्री फल क्यान ओन्ली अकर on surface of moon, अब हेर्नुहोस् यहाँ फ्री फल मात्र मुनमा हुन्छ, किन, ड्यू टु अब्सेन्स अफ एयर, यानि कि त्यहाँ कुनै हावा र एक्सटर्नल एजेन्सीहरू छैन, ड्यू टु एब्सेन्स अफ एयर। यो जुन टपिक छ नि इन्फ्लुएन्स अफ वेटलेसनेस, यसबाट तपाईँले रिजनिङ क्वेसन सोध्न सक्छ, यसबाट यसको रिलेटेड न्युमेरिकल तपाईँसँग एक्जाममा सोध्दैन। ड्यू टु एब्सेन्स अफ एयर प्रेजेन्ट इन इट, यानि कि मुनको वायुमण्डलमा कुनै हावा नभएको कारण गर्दाखेरि त्यसमा के गर्न सकिन्छ, फ्री फल मजाले एक्सपिरियन्स गर्न सकिन्छ। एब्सेन्स अफ एयर प्रेजेन्ट इन
प्रेजेन्ट इन इट। अब हेर्नुहोस् न, यो भयो हाम्रो फ्री फलको डेफिनेसन। अर्थमा याद राख्नु होला, अर्थमा चाहिँ यो फ्री फल हुँदैन, अर्थमा के हुँदैन, नो फ्री फल, नो फ्री फल, नो फ्री फल। अब हामी आउँ नेक्स्ट टपिक, वेटलेसनेस। यो हाम्रो सानो टपिक थियो, यसमा केही थिएन, डेफिनेसन थियो र एउटा रिजनिङ क्वेसन यस्तो सोध्न सक्छ, तपाईँ एक लाइनमा एन्सर दिन सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट टपिक के छ, वेटलेसनेस। हेर्नुहोस् त वेटलेसनेसमा के छ। हाम्रो नेक्स्ट टपिक यो भइसक्यो। अब वेटलेसनेस, वेटलेस हेर्नुहोस् यहाँ वेटलेसनेस भन्दाखेरि, वेट भन्दाखेरि त सिम्पली थाहा छ यो के हो, हाम्रो फोर्स अफ ग्राभिटी, फोर्स अफ ग्राभिटी। यो कसरी निकल्छ भन्ने थाहा छ, यो जसरी छ यो अर्थ हो, यो हाम्रो के छ, अब्जेक्ट हो। अब्जेक्ट चाहिँ फोर्स अफ ग्राभिटीको कारण मानिलिए यसको सेन्टिग्रेड जी छ भन्दाखेरि यसमा कति वेट लाग्छ, यसको मानिलिए अब्जेक्टको मास चाहिँ एम छ, तो वेट लाग्छ हाम्रो वेट बराबर एमजी, यो हाम्रो वेट। तर यहाँ भनिन्छ लेसनेस, नेसको मतलब हुन्छ पन्ना, नेपालीमा भनिन्छ के पन्ना, मतलब पन मतलब सोझोपन, बाङ्लोपन, त्यही लेसले के भन्छ पन, यो सबै नाउन हो कि। लेस भन्दाखेरि वेट छैन भन्दाखेरि नो वेट, सिम्पली लेस भन्दाखेरि छैन, यानि कि लस छ वेटको, नो वेट। हेर्नुहोस् यो कन्डिसनको हुन्छ साइड। अब हेर्नुहोस् यहाँ वेटलेसनेस, वेटलेसनेस हाम्रो के हो भन्दाखेरि यो पनि एक किसिमको कन्डिसन हो, फ्री फल पनि एक कन्डिसन थियो। यो कब हुन्छ, जब कुनै पनि अर्थ या कुनै पनि अर्को प्लानेटमा हावा र केही एक्सटर्नल एजेन्सी नभएको कारण हामी कुनै पनि बडीलाई फ्रिली छोडिदिन्छौँ भन्दाखेरि त्यो बेलाको कन्डिसन हो, त्यसले भन्छ हामी फ्री फल। अब यहाँ वेटलेसनेस के हो, वेटलेसनेस भन्दाखेरि यो यस्तो कन्डिसन हो जुन चाहिँ वेटको बडीको वेट चाहिँ जिरो भइहाल्छ। त यो यस्तो लेख्न सकिन्छ, इट इज कन्डिसन, इट इज कन्डिसन चाहिँ स्टेट, इट इज कन्डिसन अफ बडी, बडी कन्डिसन बडी वेन इट्स वेट बिकम जिरो। यो कन्डिसन हो बडीको कब, जब यसको वेट बडीको चाहिँ वेट के भइहाल्छ, वेन इट्स वेट बिकम्स, सरी वेन इट्स वेट बिकम्स जिरो, वेट बिकम्स जिरो। अब हेर्नुहोस् यहाँ यो वेटलेसनेस कहाँ कहाँ एक्सपिरियन्स हो, तपाईँहरूलाई रिजनिङ क्वेसनमा सोध्न सक्छ, सिम्पली तपाईँहरूलाई रिजनिङ क्वेसनमा सोध्न सक्छ यो कहाँ कहाँ हुन्छ वेटलेसनेस भन्दाखेरि र किन हुन्छ, रिजन पनि भन्छ वाइ। अब हेर्नुहोस् यहाँ यो त हाम्रो के हाम्रो कन्डिसन, के त कन्डिसन अफ बडी वेन इट्स वेट बिकम जिरो। अब हेर्नुहोस् यहाँ सबभन्दा पहिला हामी यहाँ हेर्दाखेरि प्लेस वेयर वेटलेसनेस एक्सपिरियन्स चाहिँ पोइन्ट्स, यस्तो लेखिन्छ फ्लोइङ पोइन्ट्स वेयर वेटलेसनेस एक्सपिरियन्स, वेटलेसनेस एक्सपिरियन्स। अब हेर्नुहोस् यहाँ चाहिँ 1 नम्बरमा सम्बन्धले थाहा छ हामीलाई वेटलेसनेस सबभन्दा पहिला लिफ्टमा कसरी हुन्छ म यसलाई डिस्क्राइब गर्छु तपाईँले। वेटलेसनेस इन अ लिफ्ट, वेटलेसनेस इन अ लिफ्ट। हेर्नुहोस् यहाँ मानिलिए कुनै मान्छे लिफ्टमा गइरहेछ माथि, यो हाम्रो भयो लिफ्ट र यसमा मान्छे छ खडा भएछ, स्ट्यान्ड गरेको छ, यो हाम्रो लिफ्ट हो र यो गइरहेछ माथि, मैले मानिलिएँ यो हाम्रो लिफ्ट हो, यो मुभ गरिरहेछ माथि। अहिलेको कन्डिसनमा यो मानिलिए ग्राउन्ड तल बनिरहेछ, माथि जाँदै गइरहेछ, ठिक छ। अब हेर्नुहोस् यहाँ यो अपवर्ड डाइरेक्सन भइहाल्यो, यानि लिफ्ट, यो त लिफ्ट हाम्रो याद राख्नु होला, अरू केही नसम्झिनु होला, यो लिफ्ट हो, यो हाम्रो के हो म्यान हो, यो म्यान स्ट्यान्ड भएछ कहाँ त लिफ्टमा। अब हेर्नुहोस् यहाँ यो माथि गइरहेछ सुरु कन्डिसनमा, मानिलिए यो जुन तार छ या कुनै मतलब सपोर्ट दिनेवाला यो लिफ्ट मतलब मानिलिए केही होला अब्जेक्टहरू या कुनै पनि तार होला भन्दाखेरि यसलाई म कट गरिदिएँ, यानि कैँचीले के गरिदिएँ यसलाई कट गर्दाखेरि, कट जब गर्नुहुन्छ भन्दाखेरि यो लिफ्ट चाहिँ, अब हेर्नुहोस् यहाँ जब तपाईँ कट गर्नुहुन्छ सुरुमा त हामीलाई थाहा छ यहाँ त तल त तानिन्छ, के तानिन्छ वेटको बराबर फोर्स, जस्तो मानिलिए यसको वेट छ मास मतलब बडीको मास मानिलिए एम छ भन्दाखेरि यसको सेन्टर कहाँ, सेन्टर अफ ग्राभिटी कहाँ लाग्छ, डब्लु इक्वल्स टु एमजी। अब हेर्नुहोस् यहाँ तपाईँ जहाँ यो कट गर्नुहुन्छ त यो त स्ट्रेट हुन थाल्छ, तर त्यसको चाहिँ एक्सलेसन चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटीको बराबर भइहाल्छ, किनभने यहाँ त कुनै एक्सलेसन प्रोड्युस गर्ने कुनै त यता फ्याक्टरी छैन, एउटा फ्याक्टरी छ के द फोर्स अफ ग्राभिटी, र फोर्स अफ ग्राभिटी कहिले एक्सलेसन प्रोड्युस हुन्छ मैले बताएको थियो, त्यो फिजिकल क्वान्टिटीले के भनिन्छ एक्सलेसन ड्यु टु ग्राभिटी। अब हेर्नुहोस् यहाँ ए बराबर जी, ए बराबर जी भइसक्यो, त्यसमा रिडिङ यानि कि यसको वेट के हामीलाई थाहा छ कि तपाईँ लिफ्टमा खडा भइहाल्नुहोस् र
बाइचान्स यो कट भइहाल्छ, तपाईँ खस्नुहुन्छ, तपाईँलाई लाग्छ कि धेरै नै मतलब तपाईँ समाउनुहुन्छ कि मेरो केही वेटै छैन क्या, त्यो कन्डिसनले के हुन्छ वेटलेसनेस। यानि कि यसमा रेडी खेल्नुहुन्छ भन्दाखेरि आर बराबर एम, यसको हुन्छ एम ब्रैकेट जी माइनस ए। यसको रिजल्टेन्ट सबभन्दा पहिला यसको रिजल्टेन्ट फोर्स चाहिँ के हुन्छ आर इक्वल्स टु एम जी माइनस ए, तर यहाँ ए बराबर के छ जी छ, त भन्दाखेरि एम जी मा ए को ठाउँमा जी राख्दाखेरि के भयो रिडिङ जिरो। हेर्नुहोस् यो कन्डिसनमा जब तपाईँ यो लिफ्टको तारले काट्नुभयो त्यो बेला त्यसको यो बडीले के एक्सप्रेस गर्यो वेट चाहिँ जिरो, त्यो कन्डिसनले के भनिन्छ वेटलेसनेस इन अ लिफ्ट। यो इक्जाम्पल हो, तपाईँले आउँछ एकजना भन्दाखेरि मात्र पोइन्ट लेखिदिनुभयो भइहाल्छ, यो लेख्न जरुरत पर्दैन, मैले यस्तै सम्झाएँ। अब अर्को पोइन्ट छ वेटलेसनेस इन अ स्पेस पनि हुनसक्छ, वेटलेसनेस इन वेटलेसनेस इन सबभन्दा पहिला स्पेसमा हेर्नुहोस्, स्पेसमा कसरी वेटलेसनेस हुनसक्छ त तपाईँ सोच्न सक्नुहुन्छ। जसरी मानिलिए हाम्रो यो अर्थ हो, यो हाम्रो के हो अर्थ हाम्रो, मानिलिए अर्थको बाहिर हामी स्पेस भन्दाखेरि यही नै अर्थको सराउन्डिङ जुन पनि एरिया छ या स्पेस छ त्यसले के भनिन्छ स्पेस, वायुमण्डल, युनिभर्स पनि भन्न सकिन्छ। अब हेर्नुहोस् मानिलिए स्पेसमा कुनै मान्छे छ या एस्ट्रोनट छ, एस्ट्रोनट तपाईँलाई थाहा छ एस्ट्रोनट के मतलब मात्र सेटेलाइटको रिलेटेड या वायुमण्डलको रिलेटेड अनुसन्धान गर्ने व्यक्तिलाई एस्ट्रोनट भनिन्छ। त्यो मानिलिए एस्ट्रोनट छ, एस्ट्रोनट छ, यसको पनि केही मासहरू मानिलिए स्मल एम छ र यो अर्थ मानिलिए क्यापिटल एम छ। अब हेर्नुहोस् यो त वायुमण्डलमा छ, यो त अर्थको न सर्फेसमा न छ न मतलब कि केही हाइटमा छ न तल छ, अर्थ हो। यानि कि बाहिर छ भन्दाखेरि यसमा ग्रेभिटेसनल पुल यानि अर्थको कारण केही लागेन, यानि कि तान्नै सक्दैन, यानि वायुमण्डलमा न केही छ न केही छ, न हावा छ न केही छ, केही पनि छैन, स्पेस छ। र यो अर्थमा यहाँ रहन्थ्यो भने यसमा थाहा छ के लाग्थ्यो एमजी, के को कारण त अर्थको एक्सलेसन ड्यु टु ग्राभिटी जी को कारण। तर बाहिर त छ तर एक्सलेसन ड्यु टु ग्राभिटी लागेन भन्दाखेरि जी के छ बाहिर जिरो छ। र यसको वेटको फर्मुला हामीले थाहा छ वेस्टर्न के भइहाल्छ एमजी। जब चाहिँ जी जिरो भइहाल्छ सिम्पल कुरो वेट पनि के भइहाल्छ जिरो। त यो कन्डिसन हो हाम्रो वेटलेसन स्पेस। स्पेसमा कसरी चाहिँ यो एस्ट्रोनट चाहिँ समझ्छ कि मेरो पनि कुनै वेट छैन। अब नेक्स्ट पोइन्ट छ हाम्रो के वेटलेसनेस इन वाटर। वाटरमा तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँ जब स्विमिङ पुलमा पौडी खेल्न जानुहुन्छ त्यो बेला तपाईँहरूलाई आफ्नो बडी जब तपाईँ पौडी खेल्नुहुन्छ या तपाईँ तैर्नुहुन्छ भन्दाखेरि तपाईँको वेट अलिक केही हल्का लाग्छ, मतलब लाग्छ कि म धेरै नै अलि लस मतलब वेट लस भए जस्तो एक्सपिरियन्स हुन्छ। यो किन होला, यही हो मेन रिजन वेटलेसनेस एक्सपिरियन्स इन वाटर। वाटरमा हेर्नुहोस् के हुन्छ, मानिलियो पुल हो हाम्रो स्विमिङ पुल, यो हाम्रो चाहिँ के हो स्विमिङ पुल हो, ल यो हाम्रो के भयो स्विमिङ पुल। यहाँ मानिलिए अब यहाँ मानिलिए कोही मान्छे यहाँ छ र मानिलिए यहाँ तैरिएछ, ठिक छ तैरिएछ, यो मान्छे हाम्रो तैरिएछ। अब हेर्नुहोस् यहाँ सबभन्दा पहिला त यो त पुल हो यानि कि अर्थ हो, त यानि अर्थको कारण के लाग्छ सबभन्दा पहिला वेट लाग्छ के एमजी, यानि कि वेट लाग्छ एमजी। अब हेर्नुहोस् यो पानीको कारण एउटा फोर्स लाग्छ, त्यो फोर्सले भनिन्छ अफ थ्रस्ट। यानि अफ थ्रस्ट भन्दाखेरि पानीले के गर्छ माथि माथि पुगाउने काम, यानि यो त तल आउन खोज्छ तर पानीले चाहिँ माथि ढेकाल्ने काम गर्छ, त्यो फोर्सलाई भनिन्छ अफ थ्रस्ट। याद राख्नु होला यो पानीमा मात्र एक्सपिरियन्स हुन्छ अफ थ्रस्ट। अब हेर्नुहोस् यहाँ वेट तल एमजी अफ थ्रस्ट। अब नि नेट केले गर्छ, नेट यसको के होला आर बराबर चाहिँ सिम्पली यसको एपरेन्ट वेट कति होला, जब यो पानीमा छ त्यो बेला त्यो कति एक्सपिरियन्स गर्छ। एपरेन्ट भन्दाखेरि हुन्छ फेक, रियल होइन। रियल हाम्रो वेट यो एमजी यानि अर्थको ग्राभिटीको कारण रियल वेट यसको यो हो, तर पानीमा जाने बित्तिकै केही न केही आफ्नो वेटलाई लस गर्छ, त्यसले भनिन्छ एपरेन्ट वेट यानि कि फेक वेट हो, यो ट्रु वेट होइन। त यसको एपरेन्ट वेट चाहिँ के भइहाल्छ हाम्रो वेट माइनस अफ थ्रस्ट, तलको फोर्स माइनस माथिको फोर्स, तलको फोर्स माइनस माथिको फोर्स अफ थ्रस्ट। अब हेर्नुहोस् यो कन्डिसनमा के हुन्छ भने अफ थ्रस्ट इक्वल टु वेट हुन्छ, हामीलाई थाहा छ आर्किमेडिज प्रिन्सिपल पढ्नु भएको होला त वेट इक्वल टु अफ थ्रस्ट भन्दाखेरि वेट माइनस वेट, वेट माइनस वेट यानि कि यहाँ के हुन्छ वेट इक्वल्स टु अफ थ्रस्ट, अफ थ्रस्ट। यो आर्किमेडिज प्रिन्सिपल हो, तपाईँ पढ्नुहुन्छ युट्युबमा धेरै वेट माइनस वेट भइहाल्छ कि जिरो। यो कन्डिसनलाई के भनिन्छ वेटलेसनेस इन वाटर, वेटलेसनेस इन वाटर। अब हेर्नुहोस् यहाँ यो हाम्रो तिनवटा पोइन्ट, यानि यो तिनवटा पोइन्ट धेरै सरी छ। वेटलेसनेस कहाँ हुन्छ तपाईँले रिजनिङ क्वेसनमा सोध्छ भन्दाखेरि कुनै पनि यसबाट दुईवटा पोइन्ट लेखिदिनु होला र रिजन सोध्छ भन्दाखेरि सिम्पल अगर त्यसरी वाटरमा किन हुन्छ भन्दाखेरि ड्यु टु अफ थ्रस्ट, एपरेन्ट वेट चाहिँ वेट माइनस अफ थ्रस्ट,
र आर्किमिडीज प्रिन्सिपलको अनुसार वेट बराबर अफ थ्रस्ट हुन्छ भन्दाखेरि नेट एपरेन्ट वेट 0 भइहाल्छ। त्यसरी नै अगर वेटलेसनेस इन स्पेसको मतलब कारण पूछ भन्दाखेरि रिजन त म भर्खर बताएँ कि अर्थको बाहिर हुन्छ यानी ग्रेभिटेसन पुल यसले एक्सपेरियन्स गर्दैन यानी जी के भइहाल्छ 0 भइहाल्छ। त्यसैले यसमा के भइहाल्छ वेट भइहाल्छ m × 0 बराबर 0। र अर्को पोइन्ट छ वेटलेसनेस इन ए लिफ्ट भन्दाखेरि लिफ्टमा कसरी यसले चाहिँ वेटलाई अलिक कम महसुस गर्छ भन्दाखेरि सेम इक्जाम्पल बताएँ कि तल mg - a जब चाहिँ लिफ्ट खट्छ त्यसको एक्सलेसन चाहिँ ग्रेभिटीको बराबर भइहाल्छ। त्यसको कारण रिजल्टेन्ट जुन फोर्स छ त्यो म्यानमा लाग्ने या लिफ्टमा लाग्ने त्यो के भइहाल्छ म चाहिँ 0 भइहाल्छ mg - g = 0। अब हाम्रो यो भयो वेटलेसन सबै कुरा भयो। अब हामी हाम्रो सबै टपिक क्लियर भइसकेको छ। अब हेर्नुहोस् यहाँ अब हामी केही न्युमेरिकल गर्न जाउँ। हाम्रो सबै टपिक क्लियर भइहाल्यो होला। म तपाईँहरूलाई सबै कुरा रिकल गराइदिँदैछु। फर्मुला जति पनि पढाइदिएँ लेक्चर 1 मा लेक्चर 2 मा म पुरै यहाँ लेखिदिँदैछु। अब हेर्नुहोस् यहाँ अब न्युमेरिकलमा घुस्नुभन्दा पहिला जानुभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि इम्पोर्टेन्ट फर्मुला म पहिला यहाँ लेखिदिँदैछु त्यसपछि न्युमेरिकल गरौँला। अब हेर्नुहोस् यहाँ सबभन्दा पहिला हामी जति पनि फर्मुला पढ्यौँ हामी इम्पोर्टेन्ट फर्मुला ठिक छ। अब हेर्नुहोस् इम्पोर्टेन्ट फर्मुला के हुन्छ सबभन्दा पहिला 1 नम्बरमा सेम न्युटन्स ल अफ ग्रेभिटेसन त्यो के भनेको छ है ग्रेभिटेसनल फोर्स F = G m1 m2 अपॉन d²। यहाँ सबैको यो फिजिकल क्वान्टिटीको मिनिङ क्लियर हुनु पर्यो। F भन्दाखेरि सिम्पल कुरो F चाहिँ के हो ग्रेभिटेसनल फोर्स हो। जी चाहिँ हाम्रो थाहा छ के हो युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट र यसको चाहिँ भ्यालु नबिर्स्नु होला यो न्युमेरिकलमा धेरै काम लाग्छ। युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट कुनै न्युमेरिकलमा तपाईँले यो भ्यालु दिन्छ र कुनै न्युमेरिकलमा दिँदैन। त्यसैले यो याद राख्नुहुन्छ भने धेरै राम्रो हुन्छ। युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट र यसको भ्यालु पनि मैले बताएँ यसको भ्यालु चाहिँ हुन्छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर kg²। अर्को यहाँ हेर्नु भन्छ भने m1 भन्दाखेरि मास अफ फर्स्ट बडी या फर्स्ट अब्जेक्ट मास अफ फर्स्ट बडी भन्न सक्नुहुन्छ। फर्स्ट बडी यो मास अफ सेकेन्ड बडी हो। यो d हाम्रो डिस्टेन्स हो डिस्टेन्स बिट्विन देयर सेन्टर। अब हेर्नुहोस् यहाँ एउटा कुरो यो फर्मुला चाहिँ कब लाग्छ जब बडी चाहिँ तपाईँले युनिभर्समा दिएको हुन्छ तब लगाउनु होला। व्हेन द बडीज आर केप्ट इन युनिभर्स जब चाहिँ तपाईँको बडीजहरू युनिभर्समा हुन्छ त्यही भएर यो ग्रेभिटेसनल फोर्स लगाउनु होला। न तपाईँ न्युटन ग्रेभिटेसनल ल लाग्न सक्दैन। बडीज आर केप्ट इन युनिभर्स यो मलाई इम्पोर्टेन्ट फर्मुला नम्बर हो। सबै तपाईँहरूको मिनिङ क्लियर होला। यो तपाईँले हेरिदिनु होला। पछाडि नोट पनि पढ्न सक्नुहुन्छ। म लेक्चर 2 पढाइसकेको छु त्यसमा तपाईँ जान सक्नुहुन्छ। अब यहाँ F बराबर भइहाल्यो। अर्को फर्मुला चाहिँ छ एक्सेलरेसन ड्यू टु ग्रेभिटीको रिलेटेड त्यो फर्मुला हाम्रो चाहिँ हो G = G कैपिटल M अपन r²। यहाँ सबै मिनिङ क्लियर छ। G भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी G अघि नै बताए युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट M भन्दाखेरि यहाँ क्यापिटल M भन्दाखेरि बुझ्नु पर्यो यो मास अफ प्लानेट हो। सम्झ्नुहोस् यो मास अफ के थियो हाम्रो फर्स्ट बडी यो मास अफ सेकेन्ड बडी यानी यो पनि हेभेन्ली बडी हो। कहाँ हो तर युनिभर्समा यो के हाम्रो युनिभर्स हो। यो हेभेन्ली बडीको मास 1 यो हेभेन्ली बडीको मास सेकेन्ड मासको यो सेन्टरको दूरीको डिस्टेन्स हो d। अब यहाँ G = G m अपन r² क्यापिटल M हो मास अफ प्लानेट या अर्थ। अब यहाँ r भन्दाखेरि सिम्पल रेडियस हो। कसको रेडियस यही प्लानेटको रेडियस। अर्को फर्मुलामा जाँदाखेरि 3 नम्बर फर्मुलामा सिम्पली वेट अफ बडी के हुन्छ वेट अफ बडी थाहा छ वेट अफ बडी W = mg। m भन्दाखेरि मास अफ बडी g भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्रेभिटी। यसको मतलब चाहिँ कुनै पनि म्यान यहाँ छ यानी अर्थमा के छ स्ट्यान्ड छ उभिएको छ तब उभिएको कारणले गर्दा मतलब अर्थको ग्रेभिटीको कारण यसमा कति वेट लाग्छ त है त्यो भएर निकाल्ने फर्मुला हो। त्यसैले मानिलियो म्यानको मास चाहिँ m छ त यहाँनिर थाहा छ यसको सेन्टर अफ मास कहाँ हुन्छ तल हुन्छ सेन्टर ग्रेभिटी W बराबर लाग्छ हाम्रो mg। यो भइहाल्यो यसको वेट बडीको चाहिँ वेट।
याद राख्नु होला वेट मैले बताएको थिएँ अर्को चिज हो वेट मात्र के हो त्यो टोटल ग्रेभिटेसनल फोर्स एक्टिङ अन अ बडी त्यो चाहिँ वेट हो तर मास चाहिँ हाम्रो एमाउन्ट अफ क्वान्टिटी प्रेजेन्ट इन इट त्यसलाई भनिन्छ मास। अब हेर्नुहोस् यहाँ यो भयो 3 नम्बर। अब 4 नम्बर फर्मुलामा यो भयो चिज नम्बर। अब 4 नम्बरमा यो ग्रेभिटेसनल फोर्स ड्यू टू हाइट मैले बताएको थिएँ त्यसलाई एक्सेलरेसन ड्यू टू ग्रेभिटी भन्छ। एक्सेलरेसन ड्यू टू ग्रेभिटी हेर्नुहोस् यहाँ यो त हाम्रो यो फर्मुला कब लाग्छ जब बडी चाहिँ तपाईँको सर्फेसमा हुन्छ यानि अर्थको सर्फेसमा हुन्छ तब। अब हेर्नुहोस् यहाँ जब मानिलियो बडी चाहिँ हाइट यानि एच हाइट यो सर्फेसभन्दा के होस् माथि होस् त्यो बेला के भइहाल्छ यो आरको ठाउँमा यो आर प्लस एच यानि अब सेन्टरको दूरी हेर्नुहोस् यहाँ यो बडी र यो बडीको सेन्टरको दूरी के भइहाल्यो आर प्लस एच। यो यहाँ लेखिदिएछु यो फर्मुला कब लगाउनु होला तब यो अर्थ हो जब यो सर्फेसमा बडी लाइ गर्छ तब लगाउनु होला ठिक छ। अब यो फर्मुला कब लगाउनुहुन्छ भन्दाखेरि यो फर्मुला लगाउनु होला जी इक्वल्स टू जी एम को त एमए हुन्छ जी कन्स्टेन्ट क्यापिटल एम यानि मास अफ प्लानेट ए त कन्स्टेन्ट हुन्छ आर आरको ठाउँमा भइहाल्छ हाम्रो आर प्लस एचको होल स्क्वायर भयो यो हाम्रो 4 नम्बर। यो फर्मुला सबै नोट गर्नु होला। अझै एउटा छ डेप्थवाला पनि फर्मुला याद राख्नु होला सबै फर्मुला इम्पोर्टेन्ट हुन्छ। अब चाहिँ डेप्थवाला मैले बताएको थिएँ कि अर्थ यो अर्थको सेन्टर हो तपाईँ यहाँ सर्फेसको तल यानि यो म जुन चाहिँ सर्फेसमा छु त्यो यो फर्मुला लगाउनु होला जब म सर्फेसमा छु तब। अब यहाँ म तल गइरहेको छु यानि कि म मतलब गोरेर के रहेछु तल गएछु तल जाँदाखेरि मैले मानिलिएँ डी मैले तल गएँ अर्थको तल कति डिस्टेन्स पार गरेँ डी र त्यो बेला यो मेरो बडी यहाँ छ त्यो बेला ग्रेभिटीको फर्मुलामा हुन्छ चाहिँ हेर्नुहोस् यहाँ यो पुरै रेडियस हुन्छ आर र यो हाम्रो यतिको डिस्टेन्स के यो सबै डेप्थ यानि यो डी यतिको दूरी भइहाल्छ हाम्रो आर माइनस डी यो पुरै आर र यति भइहाल्छ डी त यो यतिको भइहाल्छ हाम्रो आर माइनस डी त जिएम अपन आर माइनस डीको अनि अब डिस्टेन्स कति भइहाल्छ सेन्टरको दूरीको आर माइनस डीको स्क्वायर। यो भयो फर्मुला इम्पोर्टेन्ट फर्मुला यो पनि। अब हेर्नुहोस् यहाँ यो फर्मुला तपाईँ नोट गर्न सक्नुहुन्छ सरी यहाँ M1 M2। अब युनिटको पनि कुरा गरिदियो फर्स्ट युनिट थाहा छ हाम्रो के हुन्छ न्युटन यो सबै विषय नै कुरा गर्नु जी भन्दाखेरि एक्सेलरेसन ग्राभिटी यसको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर किनभने यो के हो एक्सेलरेसन हो। वेटको पनि के हो वेट पनि एउटा मैले भने त्यो टोटल ग्राभिटेसनल फोर्स एक्टिङ अन बडी एक प्रकारको यो फोर्सै हो त्यसले यसको पनि युनिट के हुन्छ न्युटन क्यापिटलले जनाइन्छ जी एक्सेलरेसन ड्यू टू ग्राभिटी मास त केजी हो सिम्पल ठिक छ। अब यहाँ यो सबै फर्मुला नोट गरिदिनु होला र यो फर्मुला युज गर्दाखेरि तपाईँ बेसिकली याद राख्नु होला तपाईँ यो फर्मुलालाई यो सब फर्मुलालाई एसआई युनिटमा लगाउनु होला कुनै पनि फिजिकल क्वान्टिटीलाई एसआई युनिटमा ठिक छ कन्भर्ट इन एसआई युनिट जसरी मानिलिए कि रेडियस कुनै प्लानेटको यस्तो दिन सक्छ 6 × 10⁴ किलोमिटर तर किलोमिटर हाम्रो के हो यो त आर त हाम्रो थाहा छ कि रेडियस भन्दाखेरि डिस्टेन्स कुरा गरिएको छ तर डिस्टेन्स यानि कि लेन्थको एसआई युनिट के हाम्रो मिटर त यहाँ किलोमिटर छ त्यो सब टर्मिनोलोजी याद राख्नु होला 1 किलोमिटर इक्वल्स टू 10⁻³ मिटर हुन्छ त्यसरी 1 मिटर बराबर 10⁻² सेन्टिमिटर हुन्छ यो सबै यहाँ लेखिदिन्छु म कुरा। अब केजीको कुरा गऱ्यो भने 1 केजी इक्वल्स टू 10⁻यति ग्राम हुन्छ ठिक छ। अझै यहाँ मिटर पर सेकेन्ड स्क्वायर हो न्युटन थाहा छ 1 न्युटन बराबर 10⁵ टन। अब नेक्स्ट अब हामी न्युमेरिकलमा जाऊ भने तपाईँ फर्मुला सबै नोट गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ पहिला म न्युमेरिकल गर्छु यो यसको रिलेटेड एफ इक्वल्स टू जी M1 M2 अपन डिएस यानि ग्रेभिटेसनल फोर्सको रिलेटेड न्युमेरिकल गर्छु यानि टाइप 1 मा र त्यसपछि यो जी को यो 1 2 3 4 यो अर्को टाइप 2 मा आइहाल्छ र अर्को पनि टाइप हुन्छ भन्दाखेरि यो दुवैको मिक्सिङ हुन्छ थर्ड टाइप पहिलो 1 टाइपमा हुँदैछ यो नोट गरिदिनु भएको होला मैले लागिरहेछ। अब यहाँ 1 नम्बर फर्मुला हेर्नुहोस् यो फर्मुला राखिदिएँ मैले यो फर्मुलामा न्युमेरिकल गर्न गएको छु। अब हेर्नुहोस् यहाँ गर्दाखेरि एउटा यस्तो क्वेसन छ यहाँ क्वेसन नम्बर 1 मा क्यालकुलेट द ग्रेभिटेशनल फोर्स बिट्विन टू बडीज अफ मास 20 kg 50 kg आर एट अ डिस्टेन्स अफ 500 सेन्टिमिटर पार्ट भन्दाखेरि म क्वेसन लेखिदिएछ म फिगरले बनाइरहेको छु। यो जसरी एउटा बडी छ दुईटा बडी छ एउटा बडीजको मास चाहिँ M1 दिएछ 20 kg अर्को बडीजको मास चाहिँ M2 दिएछ हाम्रो 50 kg
50 केजी र यो दुवै यानि दुवैपट्टि सेन्टरदेखिको दूरी यानि सेन्टरहरूको बिचको डिस्टेन्स दिएछ 500 सेन्टिमिटर 500 सेन्टिमिटर भन्दाखेरि हेर्नुहोस् यहाँ 1 मिटर इक्वल टु 100 10 को पावर 2 मतलब के हुन्छ 100 सेन्टिमिटर हुन्छ याद राख्नु होला अनि 100 सेन्टिमिटर इक्वल्स टु 1 मिटर त्यही 500 सेन्टिमिटरलाई 100 ले डिभाइड गरिदियो यो मिटरमा भइहाल्छ यानि यो भइहाल्यो 5 मिटर यो के हो हाम्रो स्मल स्मल टी यहाँ थाहै छ m1 थाहा छ m2 थाहा छ g को भ्यालु हामीले थाहै छ 6.67 10 to power minus 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यहाँ हाम्रो सब केजीमा छ यो पनि केजीमा छ यो पनि मिटरमा छ यो फर्मुला मजाले लगाउन सकिन्छ f बराबर g थाहा छ 6.67 10 to the power minus 11 m1 भन्दाखेरि m1 कुन यो हो 20 m2 भन्दाखेरि 50 अपन डी स्क्वायर भन्दाखेरि 5 को स्क्वायर यसलाई सोल्भ गर्नुहोस् यसको एन्सर चाहिँ न्युटनमा आउँछ किनभने फोर्सको एसआई युनिट के हो हाम्रो न्युटन फोर्सको एसआई युनिट के हो हाम्रो न्युटन अब हामी अर्को नेक्स्ट न्युमेरिकल अलि ट्विस्ट वाला न्युमेरिकल लिने हामी भन्दाखेरि अब पनि यसो यो बनिहाल्छ सायद यो हेर्नुहोस् यहाँ ग्राभिटेसनल फोर्स रिलेटेड तपाईँको सिम्पल सवाल सुन्न सक्छ सिम्पल यस्तै दुईवटा बडी दिइदिन्छ र मास एउटाको मास र अर्कोको मास दिइदिन्छ र यिनीहरूको बिचको दूरी दिइदिन्छ र फोर्स तपाईँले निकाल्न थाल्छ र अर्को यो यस्तो सुन्न सक्छ कि यिनीहरूको यानि दुईवटा बडीको बिचमा यति फोर्स यानि यति फोर्स छ भन्दाखेरि एउटाको मास यति हो र यिनीहरूको दूरी बिचमाको दूरी छ d 5 मिटर भन्दाखेरि अर्कोको मास कति हुन्छ निकाल्नु त यही फर्मुला सबै निस्किहाल्छ भन्दाखेरि यहाँबाट क्लियरै छ 1 2 3 4 यानि चारवटा क्वान्टिटीबाट कुनै पनि तीनटा क्वान्टिटी थाहा छ भन्दाखेरि एउटा अननोन क्वान्टिटी मजाले निकाल्न सकिन्छ अननोन क्वान्टिटी भन्दाखेरि जुन थाहा नभएको हुन्छ त्यसलाई अननोन क्वान्टिटी भनिन्छ तपाईँ अब हामी नेक्स्ट टाइममा जाउँ यसले सेन्टर टु ग्राभिटी त्यसको रिलेटेड तपाईँले धेरै क्वेसन हुन्छ कन्सेप्ट पनि धेरै हुन्छ यानि फर्मुला नम्बर 1 त याद राख्नु यानि अब यो सब फर्मुला युज चाहिँ यहाँ लेखिरहेको छु फर्मुला कुन कुन युज गर्नुला छ अब फर्मुलामा युज हुन्छ हाम्रो फर्मुला अब हाम्रो युज हुनेवाला छ g इक्वल्स टु g m अपन r स्क्वायर एउटा यो हुन्छ यो हाइटको कारण हुन्छ gm बाई r प्लस h को होल स्क्वायर अर्को हुन्छ हाम्रो g इक्वल्स टु gm अपन r माइनस d को स्क्वायर यो तीनटा फर्मुला लाग्छ र अर्को लाग्छ वेटको वेट बराबर m अब हेर्नुहोस् यो हाम्रो के हो त्यो सबैको लाग्नेवाला छ अब हेर्नुहोस् एउटा क्वेसन म दिइरहेछु तपाईँले पनि गर्नु होला अब हेर्नुहोस् यहाँ भन्दाखेरि क्वेसन म यहाँ एउटा लिएर छु यहाँ क्वेसन के भनेको छ भन्दाखेरि 3 नम्बरमा भनिएको छ क्याल्कुलेट सिम्पली यहाँ भनेको छ द मास अफ अर्थ इज 6 into 10 to power 24 kg यो मास अफ अर्थ दिएको छ र यसको रेडियस चाहिँ दिएको छ एन्ड इट्स रेडियस इज कति छ भन्दाखेरि 6400 किलोमिटर छ भनेको छ के व्हाट इज ग्रेभिटेशनल फोर्स बिट्विन द अर्थ एन्ड द अब्जेक्ट अफ मास 200 kg अन द सर्फेस अफ अर्थ ध्यान दिनु होला यहाँ धेरै मोस्ट मतलब राम्रो नै क्वेसन छ ध्यानले सम्झनु होला व्हाट इज द ग्रेभिटेशनल फोर्स between earth and the object of mass 200 kg on the surface of earth 200 kg on surface of earth अब यहाँ आराम से the mass of the earth is 6 into 10 power 24 kg and its radius is 6400 km. What is the gravitational force between earth and the object of mass 80? यो कुन फोर्स को कुरा गरिएको छ यहाँ हेर्नुस् नोट गर्नुहुन्छ ग्रेभिटेशनल फोर्स भन्दाखेरि यो एफ होइन ध्यान दिनु होला किनभने यो फोर्स लगाउँदाखेरि यो दुवै मास कहाँ आउनु पर्यो युनिभर्समा र यो दुवै मास के हो हेभेनली बडिज तर यहाँ त हेर्नुस् न एउटा चाहिँ बनिएको छ अर्थ र अर्को बनिएको चाहिँ अब्जेक्ट अफ मास यानी कि एउटा अब्जेक्ट छ र एउटा हेभेनली बडी छ त मैले बताएको थियो र एउटा अब्जेक्ट र हेभेनली बडीमा कुन फोर्स लाग्छ ग्रेभिटेशनल फोर्स त लाग्छ तर त्यो फोर्सलाई फोर्स अफ ग्रेभिटीको फर्मुला W = mg जसरी
जैसे मान ली हाम्रो के हो अर्थ हो, यो मान ली अर्थ र के हो अब्जेक्टको कुरा हुनेछ अन्त सर्फेस अफ यानि यो यसको के भयो सर्फेस भयो अर्थको। मैले मान ली अब्जेक्ट लिने केही होला ब्लक्स होला केही अब्जेक्ट, त्यसको मास चाहिँ स्मल एम के दिएछ, स्मल एम दिएछ हाम्रो 200 केजी र यो हाम्रो के हो अर्थ सर्फेस हो, यो हाम्रो अर्थ सर्फेस हो। अब बताऊ यो मास र यो अर्थ सर्फेसको कारण कुन फोर्स कहाँ छ, कुन फोर्स लाग्छ भन्दाखेरि ग्रेभिटेसनल फोर्स त लाग्छ। वेट भन्दाखेरि मैले बताएको थिएँ, वेटको डिफिनेसन नै बताएको थिएँ कि टोटल ग्रेभिटेसनल फोर्स एक्टिङ अन अ बडी इज कल्ड इट्स वेट, जसलाई हामी फोर्स अफ ग्रेभिटी भन्छौँ। तर यानि टोटल ग्रेभिटेसनल फोर्स अफ यसमा यो बडीमा कति एक्ट भइरहेछ भन्दाखेरि सिम्पली कुरो यहाँ सेन्टरबाट यो के गर्छ आफ्नो फोर्स अफ ग्रेभिटी तान्छ, जसको भ्यालु चाहिँ W के हुन्छ mg हुन्छ, mg ठीक छ। W mg यो भनिएको छ निकाल्नु। कति विद्यार्थीले सोच्छ कि ग्रेभिटेसनल फोर्स यानि यो फर्मुला, तर होइन यो ग्रेभिटेसनल फोर्स हो मानिलिए, ग्रेभिटेसनल फोर्स त हो, तर यो मास m1 र m2 चाहिँ हेभेन्ली बडिजमा र कहाँ आउनु पर्यो युनिभर्समा। तर यहाँ सिम्पल कुरो के छ अर्थ अब्जेक्ट अफ मास यानि अर्थ एउटा हेभेन्ली बडी दिएछ, एउटा सानो बडी दिएछ, यानि एउटा अर्थ दिएछ एउटा सानो बडी र यिनीको बिचमा कुन ग्रेभिटेसनल फोर्स लाग्छ, ग्रेभिटेसनल फोर्स त हो तर कुन फोर्स हो त्यो फोर्स अफ ग्रेभिटी, जसको एक्सप्रेसन चाहिँ W mg बाट निकालिन्छ। अब हेर्नुहोस् यहाँ कसरी निकाल्छ यो फिगर मजाले नोट गर्न सक्नुहुन्छ। W mg निकाल्नु छ भन्दाखेरि स्मल एम त अलरेडी दिएछ, जी हामीले थाहा छैन, त जी को लागि त अलरेडी हामी एक्सप्रेसन यहाँ हेर्नुहोस् फर्मुला G = Gm/r², यानी यो के हो जी एक्सप्रेसन ड्यू टु ग्रेभिटी हो। कहाँ अर्थ र बडीको बिचमा निकाल्नु भन्दाखेरि अर्थको पहिला के हुनु पऱ्यो एक्सप्रेसन ड्यू टु ग्रेभिटी कुरा थाहा हुनु पऱ्यो। अब यसको लागि यहाँ लेख्छ हामी सोल्युसन हेयर के दिएछ मास दिएछ, मास अफ अर्थ यानी के दिएछ क्यापिटल एम दिएछ, क्यापिटल एम = 6 × 10⁻24 केजी। अर्को के दिएछ रेडियस दिएछ अर्थको, रेडियस कैपिटल R = 6400 किलोमीटर। अब ध्यान दिनु होला कुरा यहाँ छ यो किलोमिटर छ, किलोमिटर के हो हाम्रो एसआई युनिट होइन, यो त हामीले थाहा छ आर डिस्टेन्स हो यानी लेन्थ हो, त लेन्थ हो भन्दाखेरि यसको के लिनु पऱ्यो एसआई युनिट लिनु पऱ्यो। मैले बस भनेको पोइन्ट दिएँ यो कुनै पनि न्युमेरिकल तपाईँले बनाउँदाखेरि कुनै पनि फिजिकल क्वान्टिटीको युनिटलाई एसआई युनिटमा बदल्न तपाईँले जानकारी छ भन्दाखेरि न्युमेरिकलमा तपाईँले धेरै कम गाह्रो हुन्छ, मतलब धेरै आसान भयो। अब यहाँ 6400 किलोमिटर भर्खरै बताएको थिएँ 1 किलोमिटर = 10⁻³ मिटर भन्दाखेरि 6400 × 10⁻³ मिटर यानी 6.4 × 10⁻³ जब यहाँ पॉइंट दिनुहुन्छ भन्दाखेरि 1 2 3 3 3 6 गयो अवश्य यहाँ एक्सेप्टेड ग्रेभिटी स्पेक्ट के निकाल्न सकिन्छ जी अन द अर्थ सर्फेस सिंपल नोटेसन जी सफिक्स ए मतलब कि एक्सेप्टेड ग्रेभिटी कहाँ अर्थ सर्फेसमा = Gm/r²। जी हामीले थाहा छ 6.67 × 10⁻11 एम अलरेडी दिएछ, कति दिएछ 6 × 10⁻24 दिएछ अलरेडी मजाले। अब दिनुहोस् बाई r² यो के हो आर हो 6.4 × 10⁻6 को होल स्क्वायर मजाले गर्न सक्नुहुन्छ। यसलाई सोल्भ गरेर के भ्यालु मजाले निकाल्न सक्नुहुन्छ तपाईँ। यहाँ यसको हेर्नुहोस् यहाँ जी को युनिट के हो मिटर पर सेकेन्ड स्क्वायर भन्दाखेरि फाइनली वेट कति भइहाल्छ वेट बराबर mg फर्मुला हो। एम भन्दाखेरि कहाँ छ एम यो हो 200 जी यो जी निकालेको फर्मुला जुन भ्यालु होला यसमा हालेर दिनुहुन्छ तपाईँ फाइनली यो उसको एन्सर र वेट युनिटको हुन्छ न्युटन मजाले निस्कन्छ। यसरी सिम्पल कुरो यो कन्सेप्ट बुझिहाल्यो भने यो न्युमेरिकल पार्ट कुनै गर्न गाह्रो छैन, यो तपाईँ इजिली क्यालकुलेटरसँग गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट अर्को टाइपमा जाऊँ, यो यसको हाइट र डेप्थ रिलेटेडमा र अर्को टाइपमा जाँदाखेरि अब हेर्नुहोस् यहाँ मात्र यही सब फर्मुला या त दुवै मिक्स गरेर तपाईँले न्युमेरिकललाई सोल्भ गर्नुपर्छ या सोल्युसन निकाल्नुपर्छ, नत्र भने मात्र यो जीलाई युज गर्नुहोस् अथवा ग्रेभिटेसनल फोर्स भन्दाखेरि मात्र। अब ध्यान दिनुवाला कुरा यो हो कि ग्रेभिटेसनल फोर्स त हो डबल पनि हो फोर्स अफ ग्रेभिटी या ग्रेभिटेसनल फोर्स हो, तर यसमा धेरै नै डिफ्रेन्स याद राख्नु, किनभने यो m1 m2 जुन छ नि यो हेभेन्ली बडीको कुरा गरेको छ कहाँ पुग्नु बस्नु यो वेट चाहिँ एउटा बडी र एउटा अब्जेक्टको बिचमा लाग्छ कि फोर्स अफ ग्रेभिटी भन्छ नि ग्रेभिटेसनल फोर्स। अब नि अर्को टाइपमा जाँदाखेरि हामी अब पछाडि नम्बर हामी दुईवटा गरिसक्यो भने अर्को टाइममा जाँदाखेरि
अब यहाँ 6 नंबर के भनेको छ द वेट अफ अझै तपाईँ अझै यसको रिलेटेड धेरै नै हिसाब तपाईँ सजिलैसँग बनाउन सक्नुहुन्छ द वेट अफ बडी इन द बडी अन surface of earth is 1000 Newton. ठीक है? Calculate the height above the earth's surface where its weight becomes 300 Newton. याद रखना होगा. क्वेश्चन पर मैं यहाँ पे डिस्प्ले समझाऊँगा. Calculate the height. Calculate the height above the earth's surface. Calculate the height above earth's surface where its weight becomes 300 Newton. Weight becomes 300. Radius of r बराबर 6400 किलोमीटर. अब यहाँ क्वेश्चन सोल्युसन तपाईँ यहाँ के भनेको छ भन्दाखेरि वेट अफ बडी अन द सर्फेस अफ अर्थ इज 1000 न्यूटन. यानी कुनै पनि बडीको वेट यानी कि यो डब्लु कुरा गरिएको छ वेट चाहिँ अर्थ सर्फेसमा कति छ 1000 न्यूटन छ भन्दाखेरि क्याल्कुलेट यानी कि निकाल्नुहोस् के द हाइट निकाल्नुहोस् त्यो हाइट बताउनुहोस् जब चाहिँ यो बडीलाई त्यो हाइटमा राख्दाखेरि त्यो बेला अर्थ सर्फेसको कारण ग्राभिटी लाग्छ कति ग्राभिटी लाग्नुको कारण वेट कति गरिदिन्छ 300 न्यूटन गरिदिन्छ र हामीले दिएछ कि रेडियस अफ अर्थ 6400 किलोमिटर. यहाँ फिगरबाट इजिली समझ्नुहोस्. पहिला दुईटा यसमा कन्डिसन छ के सुरुमा त बडी कहाँ छ सर्फेसमा छ र हामी कारण बादमा बडी एच हाइटमा गइसकेपछि त्यो बेलाको वेट 300 न्यूटन छ. समझ्नु? सुरुमा के छ भन्दाखेरि हाम्रो के भन्छ यो हाम्रो अर्थको ग्राउन्ड त्यहाँ अर्थ सर्फेसको सिक्वेसन सक्नुहुन्छ. अब सुरुमा के यसले भन्दाखेरि राम्रोसँग यो मान लियो अर्थ हाम्रो र यहाँ म सर्फेस हो मान लियो यहाँ के हो अर्थ यानी यो मेरो सर्फेस हो मेरो अहिले म सर्फेसमा छु अर्थको केमा छु सर्फेसमा छु सतहमा छु. अब यहाँ त्यो बेला हामीलाई लागेछ कुन फोर्स W1 लागिरहेछ सर्फेसमा यानी कि अहिले जुन छ मेरो वेट यानी कि मैले मान लिएँ कि जुन बडीको वेट चाहिँ यति छ यसको मास मानिलिएँ मैले मास नमान्दाखेरि केही पर्नको छैन. मैले मास मानिलिएँ चाहिँ स्मल एम छ यो बडीको मास चाहिँ स्मल एम छ. अहिले सर्फेसमा कति छ चाहिँ वेट 1000 न्यूटन छ. त यही बडी यानी यो के छ हाम्रो फर्स्ट सिचुएसन हो यानी फर्स्ट केस हो. अब यही बडी यो अर्थ सर्फेसको एच ध्यान दिनु होला एच सर्फेस यानी कि सर्फेस मतलब सर्फेसभन्दा एच माथि गइसकेपछि त्यो बेला बडीको वेट चाहिँ 300 न्यूटन पुग्दाखेरि त्यो हाइटलाई क्याल्कुलेट गर्नु छ भन्दाखेरि हेर्नुहोस् यहाँ सेकेन्ड केसमा के छ सेकेन्ड केस या सेकेन्ड सिक्वेन्स हो यो हाम्रो अर्थ हो यो सर्फेस हो यो मानिएको सर्फेस हो र मानिलियो यो एच हाइटमा यो बडीले राख्दाखेरि कुन बडीलाई यो सेम बडी यानी कि अब्जेक्टलाई राख्दाखेरि मैले मानिलियो यसको वेट यानी कि वेट इन द सेकेन्ड केस यसको वेट चाहिँ के भइहाल्यो घटेर कति भइसक्यो 300 न्यूटन भइसक्यो भयो. अब निकाल्नु के छ यही हाइटलाई हामीले निकाल्नु छ एच इक्वल्स टु 1. मैले मानिलियो यो अर्थको रेडियस चाहिँ मैले मानिलियो यो मानिलियो ओ सेन्टर हो यो भइहाल्यो हाम्रो यहाँ दिनु होला यो दुवै अर्थ हामीसँग दिएको छ यो अर्थ यो फर्स्ट सिचुएसन हो यो फर्स्ट. अब सिम्पल प्रोसेसमा वेट दिएछ यानी कि हाम्रो दिमाग कहाँ जानु पर्यो यो वेटको फर्मुला जानु पर्यो W इक्वल्स टु mg. ध्यान दिनु यो वेटको कुरा भनेछ भन्दाखेरि यो जानु पर्यो यो वेट फर्मुलामा. अब फर्स्ट केसको कुरा गर्दाखेरि फर्स्ट केस ठिक छ. सबभन्दा पहिला त हामीले मान्नुपर्छ लेट बडी मास अफ बडी dx या एम मानेछौँ म सरी मास अफ बडी इक्वल्स टु एम स्मल एम मानेछौँ यहाँ बडीको मास के मानेछौँ मैले स्मल एम मानेछौँ र मास यहाँ भइहाल्यो ल र अर्थको मैले मास मानिदिएँ क्यापिटल यहाँ अर्थको मैले मास मानिदिएँ क्यापिटल. अब यहाँ वेट यानी कि वेट इन द बडी अन द सर्फेस अफ अर्थ ए W मैले जनाएँ या W1 जनाएको छु W1 यानी कि वेट अफ बडी अन सर्फेस अफ अर्थ
अर्थ अन सर्फेस अफ अर्थ इक्वल्स टू W1 इक्वल्स टू m त चाहिँ त्यही रहन्छ तर यसले चाहिँ ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थ यानी कि यानी कि यो मतलब यो सर्फेसमा लाग्ने ग्रेभिटी अर्थको कारण त्यो म जेनेरेसन यहाँ जीई यानी कि यो जीई जुन चाहिँ हो यसले ड्यू टु ग्रेभिटी हो त यो सर्फेसमा लागि मतलब सर्फेसदेखिको यहाँको सर्फेसमा कुनै बडी भएको कारणले त्यो बेला लागेको यसले ड्यू टु ग्रेभिटी यहाँ जीईको मतलब के हो एक्सलेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ अर्थ एक्सलेसन ड्यू टु ग्रेभिटी किनभने हामीले निकालिसक्यो बडी अन द सर्फेस अफ एक्सलेसन ड्यू टु ग्रेभिटी on surface of earth अब हेर्नुहोस् यहाँ भइहाल्यो यो W1 इक्वल्स टू m इन्टु जी अब नि W1 त बादीमा राख्नु होला क्वान्टिटी किनभने अहिले मेजरमेन्ट भइहाल्छ स्मल एमको स्मल एम हेर्नुहोस् यहाँ जीईको कुरा गर्दाखेरि सर्फेसमा कुन लाग्छ यहाँ म लेखिरहेको छु यहाँ यो फर्मुला लाग्छ हाम्रो सर्फेसमा यो फर्मुला लाग्छ हाइटको बेला यो फर्मुला लाग्छ हाम्रो डेप्थको बेला याद राख्नु होला हेर्नुहोस् यहाँ फर्मुला नम्बर 2 मा हेर्नुहोस् यो फर्मुला चाहिँ जी इक्वल्स टू जीएम अपन क्यापिटल आर स्क्वायर यो लाग्छ सर्फेसको बेला जब बडी चाहिँ सर्फेसमा हुन्छ कुनै पनि अर्थ या अदर प्लानेटमा त्यो लाग्छ नत्र भने फर्मुला नम्बर 3 हाइटको बेला यो लाग्छ आर प्लस एच स्क्वायर सिम्पल छ हाइटको बेला के भयो जोडिदिनु होला र डेप्थको बेला घटाइदिनु किनभने हाइटको बेला माथि जानु भन्दाखेरि सेन्टरको देखिको डिस्टेन्स बढिहाल्छ र तल जानुहुन्छ भन्दाखेरि सेन्टरदेखिको डिस्टेन्स घटिहाल्छ त्यसैले आर माइनस 2 अब हेर्नुहोस् न जीई निकाल्नु लागि के हो सर्फेसमा यो फर्मुला लाग्छ यानी जीएमआई बाई आर स्क्वायर जी यसको एम अर्थको मैले मानिदिएको छु क्यापिटल एम किनभने यो फर्मुलाले गर्दाखेरि यो एम क्यापिटल एम भन्दाखेरि मास अफ अर्थ या प्लानेट जसको यसले ड्यू टु ग्रेभिटी लेखिरहेछ त्यसको यानी त्यो प्लानेटको मास प्लानेटको यानी अर्थ मास हो बल्कि सरी अर्थ एक किसिमको प्लानेट हो अब हेर्नुहोस् यहाँ एम इन्टु जी एम अपन के छ आर स्क्वायर चाहिँ मैले भने फेसको डिस्टेन्स आर स्क्वायर यसले मैले मान्न सक्छु इक्वेसन भयो अब अर्को केसमा हेर्नुहोस् यो सेकेन्ड केसमा यो म क्वेसन लेखिरहेको छु यहाँ सेकेन्ड यो फर्मुला सेकेन्ड केस यो हाम्रो भयो फर्स्ट केस सेकेन्ड केसमा हेर्नुहोस् सेकेन्ड केसमा के छ भन्दाखेरि यो सेकेन्ड केस हाम्रो सेकेन्ड केसमा सिम्पली हेर्दाखेरि W2 यानी कि वेट कब जब बडी चाहिँ एच हाइट माथि गइसकेपछिको चाहिँ वेट हो W2 इक्वल्स टू एम मास चाहिँ हेर्नुहोस् मास चाहिँ यहाँ राख्नुहोस् या माथि राख्नुहोस् या तल राख्नुहोस् जहाँ पनि राख्नुहोस् या जमिनको र तल राख्नुहोस् त्यसको बडीको मास चाहिँ कन्स्टेन्टै रहन्छ मास रिमेन्स कन्स्टेन्ट ठिक छ एम अब जी को कुरा गर्दाखेरि यो हेर्नुहोस् एच माथि लगाउनुहुन्छ यो बडीले भन्दाखेरि त्यो बेला तपाईँलाई यो जी लिनुपर्छ किनभने एच हाइट माथि गइसकेपछि जी चाहिँ घट्छ सिम्पल कुरो एच बढ्यो यो पुरै बढ्यो यो पुरै बढ्यो यो रिजल्ट के भयो घट्यो त यो रिजल्ट के हो जी हो यानी जी घट्यो जति तपाईँ माथि जानुहुन्छ त्यसै नै ग्राभिटी अलिक कम लाग्छ के जति तपाईँ तल जानुहुन्छ भन्दाखेरि ग्राभिटी बढी लाग्न थाल्छ बढी एक्ट गर्न थाल्छ त एम इन्टु अब यहाँ लेखेको अब जिएच सिम्पल कुरो हो जी भन्दाखेरि सम्झनु होला कि यसले ड्यू टु ग्राभिटी हो तर त्यो बेला कब हो त्यो सर्फेस अफ अर्थ यानी अर्थ सर्फेसको बेला अब जीएच को मतलब ग्रेविटी यसले ड्यू टु ग्रेविटी हो अर्थको कारण हो कब जब बडी चाहिँ एच हाइट माथि गइसकेको छ भन्दाखेरि त एम भइहाल्यो त जीएच यहाँ लाग्छ यो फर्मुला ठिक छ जीएच को लागि के छ जी एम त चाहिँ कन्स्टेन्ट रहन्छ अर्थको पनि मास सेम रहन्छ आर त रेडियस त कन्स्टेन्टै छ दुवै त अर्थ नै हो र प्लस कति माइक मानेछु एच मानेछु एच को होल स्क्वायर यो भयो W2 इक्वेसन 2 अब सोल्भ गर्न विद्यार्थीहरू धेरै नै यसमा कठिनाइ भन्छ तर मलाई लाग्दैन कि यसमा यो दुवै सोल्भ गर्न कठिनाइ हुन्छ किनभने तपाईँ यहाँ सिम्पली हेर्न सक्नुहुन्छ जुन कुरालाई तपाईँलाई थाहा छैन त्यो कुरालाई काट्नुहोस् सम्झ्नु होला डिभाइड गरेर या मल्टिप्लाई गरेर त्यसले के गरिन्छ काटेर हटाइन्छ जुन भ्यालु हामीलाई क्वेसनमा दिएको छैन स्पष्ट रूपमा त्यसलाई हामीलाई सोल्भ गर्दाखेरि यस्तो तरिकाले डिभाइड या मल्टिप्लाई गर्नुपर्छ एक्सप्रेसनलाई त्यो अननोन जुन क्वान्टिटी छ त्यस आफै कटिहाल्छ र जुन चाहेको मतलब सिंगल क्वान्टिटी त्यो निस्किहाल्छ जुन हामी चाहन्छौँ त्यो मजाले निस्कन्छ अब हेर्नुहोस् कसरी यस यो चाहिँ यो पुरै पनि इक्वेसन 1 ले 2 ले डिभाइड गर्दाखेरि हेर्नुहोस्
यो एम पनि जान्छ, जी पनि जान्छ, यो पनि एम जान्छ, यो पनि जान्छ, यो पनि जान्छ, यो पनि जान्छ। डब्लुमा डबल थाहा छ, आर आर त थाहा छ र एच सिम्पल निस्किहाल्छ भन्दाखेरि अब के गर्छौँ हामी डिभाइडिङ इक्वेसन 1/2 सम्झौँ न 1/2 यसलाई यससँग डिभाइड गरिएछौँ भन्दाखेरि यहाँ मेटाउनुपर्छ मलाई तपाईँलाई समझ नआइरहेको होला। अब यो फर्स्ट क्या छ अब यो डिभाइड गर्दाखेरि जिएम इक्वेसन 1 इक्वेसन 2 त यो के भइहाल्छ W1 = m gm अपन r² बाई W2 हेर्नुहोस् यो मेन डिभाइड चाहिँ पनि ठुलो दिनु होला W1 अपन W2 एन्ड W1 डिभाइड W2 यो एलएचएसको काम भइसक्यो। इक्वल्स चाहिँ यो मेन डिभाइडको बिचमा दिन्छ र मेन डिभाइड नै सेपरेट गर्छ। मेन डिभाइड चाहिँ पनि ठुलो रिप्रेजेन्ट गरिन्छ, यो लाइन ठुलो के गरिन्छ रिप्रेजेन्ट गरिन्छ मेन डिभाइडलाई थाहा लागोस् कि के हाम्रो मेन डिभाइड हो। त यो कुरा यम इन्टु यसलाई डिभाइड गर्नुहुन्छ तल gm बाई r प्लस h अब सोल्भ गर्नुहोस्। W1 को भ्यालु अलरेडी दिएछ हामीले W1 अलरेडी कति छ 1000 न्युटन W2 हेर्नुहोस् यहाँ W2 को भ्यालु छ 300 न्युटन स्केल लेखिए इक्वल्स टु हेर्नुहोस् यहाँ m को m g को g क्यापिटल M को m बाई r² इन्टु यो माथि जान्छ भन्दाखेरि r प्लस h को होल स्क्वायर बाई m g क्यापिटल M यो क्यापिटल M गयो यो स्मल m g कन्स्टेन्ट गयो। अब हेर्नुहोस् कटिकल बन्छ कि 10/3 बच्छ इक्वल्स टु यो बच्यो हाम्रो r प्लस h बाई r को होल स्क्वायर यो स्क्वायरलाई यहाँ राख्नुहुन्छ भन्दाखेरि रुट नभइहाल्छ भन्दाखेरि सिम्पली यहाँ और भन्दाखेरि यो r प्लस h अपन r रुटमा √10/3 भन्दाखेरि अब यसलाई सेपरेट गर्नु छ भन्दाखेरि r बाई r र यो भइहाल्छ h बाई r इक्वल्स टु रुट अन्डर यो भइहाल्छ। अब यहाँ म यहाँ लेख्न गइरहेको छु यो फिगर तपाईँले नोट गर्नु। अब यसलाई सोल्भ गर्नु छ भन्दाखेरि यो r कट्छ भन्दाखेरि के भइहाल्छ यहाँ 1 बसिहाल्छ 1 प्लस यो भइहाल्छ h बाई r इक्वल्स टु √10/3 भयो। अब h बाई r यो 1 यहाँ जान्छ भने सबट्र्याक्ट भइहाल्छ किनभने यहाँ एडिसनको रूपमा छ -1 भइहाल्यो। अब h भ्यालु को भइहाल्छ सिम्पली r सोल्भ गरिदिनु होला क्यालकुलेटरमा ठिक छ -1 यसलाई अब रेडियस अलरेडी मैले भनेको थिएँ अर्थको दिएको थियो 6400 आलु वाला दिएको थियो कि 6400 किलोमिटर ध्यान राख्नु होला ठुलो किलोमिटरमा छ फेरि त्यो यसै युनिटमा छैन भन्दाखेरि 1 किलोमिटर इक्वल्स टु 10⁻³ मिटर त 6400 इन्टु 10⁻³ मिटर हेर्नुहोस् यहाँ 3 4 5 6 यानि कि 6.4 यानि टोटल कति भइहाल्छ पावरमा यानि साइन्टिफिक नोटेसनमा लेख्दाखेरि 6.4 10⁻6 मिटर भइहाल्छ। अब यो अर्को भ्यालु यसमा राख्दाखेरि 6.4 इन्टु 10⁻6 र यो भइहाल्छ √10/3 -1 यसलाई सो गरिदिनुहोस् तपाईँले फाइनली यहाँ केही भ्यालु पाउँछ मिटर्समा। तर रुट उठाउनु होला सुरुमा √10 यसमा ब्राकेट दिएर 10/3 गर्नु होला त्यसपछि त्यसको भ्यालु आउँछ यो भ्यालुबाट 1 घटाइदिनु होला त्यसपछि मल्टिप्लाई गरिदिनु होला फाइनली तपाईँको मिटर आन्सर आइहाल्छ र एन्सर चाहिँ तपाईँको आउँछ सिम्पली 5.26 यसको एन्सर म यहाँ लेखिदिएको छु तपाईँले चेक गरिदिनु होला 5.26 इन्टु 10⁻26 मिटर तपाईँको यति एन्सर आउँछ 5.26 10⁻6 यहाँ आउँछ 5.26 इन्टु 10⁻6 मिटर। अब यो हरफमा न्युमेरिकल यो धेरै नै कन्सेप्चुअल न्युमेरिकल थियो यसकै रिलेटेड धेरै नै आउन सक्छ। अब एउटा म लास्ट न्युमेरिकल बनाइरहेको छु र यो बनाइसकेपछि कुनै पनि समस्या आएमा तपाईँ यहाँ व्हाट्सएप नम्बर छ कन्ट्याक्ट गर्नु होला कुनै पनि समस्या आएमा यो च्याप्टर रिलेटेड केही पनि रिजनिङ या न्युमेरिकल केही पनि सोध्नु छ भन्दाखेरि रिजनिङ यानि कि सिम्पल 2 नम्बर क्वेसन्स या न्युमेरिकलमा या तपाईँले कुनै कन्सेप्टमा केही कम जानकारी छ या अझै जान्नु खोज्नु परेछ भन्दाखेरि यो व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला म तपाईँहरूको समस्या गरिदिन्छु। अब हेर्नुहोस् यहाँ एउटा म लास्ट आज लेक्चरको लास्ट न्युमेरिकल बनाइरहेको छु त्यसपछि केही रिजनिङ क्वेसनको युज बताइदिन्छु त्यसपछि हाम्रो काम भइहाल्छ यो च्याप्टरको रिलेटेड।
सबै कुरा भइसकेको छ। अब हामी एउटा लास्ट न्युमेरिकल बनाइसक्यो हाम्रो आज यो लेक्चरको लास्ट न्युमेरिकल हो। कुनै पनि समस्या आउँछ भने यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लास्ट न्युमेरिकल हाम्रो यो हो, फाइन्ड द भ्यालु अफ एक्सप्रेसन ड्यु टु ग्राभिटी। त्यो सिम्पल एउटा यस्तो पनि सोध्छ, फाइन्ड द वेट अफ find weight of an object with an object of mass 10 kg on the surface of moon. Find the weight of object of mass 10 kg on surface of moon. On surface of moon. यहाँ हेर्नुहोस्, g of moon is equals to 1/6 upon g on earth. यसको मतलब के हो भन्दाखेरि एक्सलेशन ड्यु टु ग्राभिटी अन द सर्फेस अफ मुन इज इक्वल्स टु 1/6 टाइम्स अफ 1/6 टाइम्स भन्दाखेरि मल्टिप्लाई इन्टु एक्सलेशन ड्यु टु ग्राभिटी अन द अर्थ सर्फेस। यो वास्तवमा हुन्छ, किनभने अर्थको हामीले थाहा छ एभरेज के हो, एभरेज एक्सलेशन ड्यु टु ग्राभिटी एभरेज दिन्छ अर्थमा हामीले थाहा छ, किनभने अर्थ हाम्रो स्पियर फुल स्पियर होइन। अर्थको यो पोल हो र पोलमा चाहिँ हाम्रो पोलको यो एक्सलेशन ड्यु टु ग्राभिटी हुन्छ 9.83 मिटर पर सेकेन्ड स्क्वायर र इक्वेटर हो यो हाम्रो यो सेन्टर हो, इक्वेटर हो। र इक्वेटरमा हाम्रो एक्सलेशन ड्यु टु ग्राभिटी के हुन्छ भन्दाखेरि 9.78 हुन्छ, सरी 78 मिटर पर सेकेन्ड हुन्छ। अब हेर्नुहोस्, दुवैको एभरेज दिएर हामी यहाँ काम गर्छौँ, हामी 9.8 मिटर पर सेकेन्ड स्क्वायर लिन्छौँ। अब हेर्नुहोस् यहाँ एभरेज गर्छौँ नि हामी त्यति आउँछ। अब हेर्नुहोस् यहाँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर भन्दाखेरि यो हाम्रो भयो अर्थको र मुनको हाम्रो हुनुहुन्छ, मुनको हुन्छ 1.66 मिटर पर सेकेन्ड स्क्वायर, ठिक छ। अब यहाँ दुवैलाई डिभाइड गर्नुहुन्छ या यसलाई डिभाइड गर्नुपर्छ भन्दाखेरि जिएम डिभाइड बाई जी इक्वल्स टु 1.66 बाई 9.8, यो सबै 6 टाइम्स आउँछ। 1.66 इन्टु 6 गर्नुहुन्छ एप्रोक्स यति आउँछ 9.8 भन्दाखेरि यहाँ सिम्पल कुरो जिएम के भइहाल्यो हाम्रो 1/6 टाइम्स अफ एक्सलेशन ड्यु टु ग्राभिटी अफ अर्थ सर्फेस। यो रिजल्ट हो। यहाँ भ्यालु नदिएर तपाईँले यो एक्सप्रेसन दिइदिएछ, यसमा कन्फ्युज हुनेवाला केही कुरो छैन। अब हेर्नुहोस् यहाँ फाइन्ड वेट अफ एन अब्जेक्ट अफ मास 10 kg कहाँ निकाल्नु छ, मुनको सर्फेसमा निकाल्नु छ। ध्यान दिनु होला, यो हाम्रो मानिलिए अर्थ हो, यो मानिलिए हाम्रो मुन, यो हाम्रो के हो अर्थ हो, यो हाम्रो के हो मुन। अहिले मानिलिए तपाईँ अर्थ सर्फेसमा हुनुहुन्छ र तपाईँ नै यो मुनको सर्फेसमा गएर तपाईँ नै यो मुनको सर्फेसमा जानुभयो, तपाईँको मास मानिलिए स्मल र अर्थको मास चाहे जे पनि हुनसक्छ, जस्तै मानिलिए यसको M1, यसको मानिलिए मास चाहिँ हाम्रो, तर यहाँ माससँग त केही रिलेटेड छैन। अब हेर्नुहोस् यसको कारणलाई मानिलिए यसको कारण एक्सलेशन ड्यु टु ग्राभिटी लागिरहेछ जी, यसको कारण लागिरहेछ के जिएम। र सिम्पल कुरो छ, जब तपाईँ अर्थको सर्फेसमा बस्नुहुन्छ त्यो बेला तपाईँको वेट यानि कि मानिलिए फर्स्ट केस और यो अहिले मानिलिए सेकेन्ड केस हो। अब हेर्नुहोस् यहाँ फर्स्ट केसमा के गर्नुहुन्छ भन्दाखेरि फर्स्ट केसमा यहाँ के छ, फर्स्ट केस यहाँ सोल्युसन सिम्पल हो। फर्स्ट केसमा हेर्नुहोस् बडी कहाँ छ, सर्फेसमा छ। कुन सर्फेसमा, अर्थको सर्फेसमा छ भन्दाखेरि त्यो बेला वेट लाग्छ W1 बराबर यम इन्टु जी। हेर्नुहोस् यहाँ जिई, किनभने अर्थको फेरि अर्थको टाइममा कुन लागिरहेछ, जी लागिरहेछ। अब यो भनेको बडी एममा छ त भन्दाखेरि एक्सलेशन ड्यु टु ग्राभिटी मुनको लिनु, किनभने जुन प्लान्टमा तपाईँ हुनुहुन्छ त्यही प्लान्टको कारण एक्सलेशन ड्यु टु ग्राभिटी एक्ट गर्छ, किनभने अलग अलग प्लानेटको अलग अलग रेडियस र मास हुन्छ, त्यसको कारण गर्दा जी चाहिँ डिफ्रेन्ट भ्यालु आउँछ डिफ्रेन्ट प्लेसेसमा। अब हेर्नुहोस् यहाँ W1 इक्वल्स टु M इन्टु यो बडीको मास M इन्टु जी, ठिक छ। इक्वेसन 1 र सेकेन्ड केसमा हेर्न सक्नुहुन्छ, सेकेन्ड केसमा W2 इक्वल्स टु यो केस हो, मास त त्यही रहन्छ बडीको। तपाईँ अर्थमा बस्नुहोस् या मुनमा जानुहोस्, तपाईँको मास चाहिँ मेरो हेर्नु होला, मास तपाईँको चाहिँ कन्सटेन्ट हुन्छ, किनभने मास मैले बताएको थिएँ मात्र एउटा कुरामा डिपेन्ड गर्छ, त्यो के हो भन्दाखेरि एटम्समा डिपेन्ड गर्छ। एटम्स एभरेज एटम्स बडीमा कति छ त्यसमा मात्र डिपेन्ड गर्छ। त जिएम इक्वेसन मुनमा छ, त मुनको कारण के लाग्यो एक्सलेशन ड्यु टु ग्राभिटी, त्यसको बारे चाहिँ जी सफिक्समा एम। अब दुवैले डिभाइड गर्नुहुन्छ, मैले बताएको थिएँ अननेसेसरी जुन क्वान्टिटी हुन्छ त्यसलाई डिभाइड र मल्टिप्लाई गरेर तपाईँ हटाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यहाँ एम अननेसेसरी क्वान्टिटी आयो हाम्रो, जुन मतलब सिम्पली अब सोल्भ गर्नु छ भन्दाखेरि अननेसेसरी क्वान्टिटी सिम्पल फर्म यस्तो पनि तपाईँ गर्न सक्नुहुन्छ। अलरेडी मास यहाँ दिएछ भन्दाखेरि यो मास यहाँ राखिदिनुहोस्, W1 मतलब कति मतलब थाहा लाग्छ भने त्यो निस्किहाल्छ
वेट W1 निस्किहाल्छ। फेरि तपाईँले डिभाइड गर्नै पर्छ। सबभन्दा राम्रो त यसले डिभाइड गरिदिने। अब हेर्नुहोस् यहाँ डिभाइडिङ इक्वेसन सिम्पल रहन्छ क्या। डिभाइड मल्टिप्लाई गर्दाखेरि केही न केही एक्सप्रेसन क्यान्सल आउट भइहाल्छ, त्यसको कारण हाम्रो क्यालकुलेसनहरू इजी पर्छ। डिभाइडिङ इक्वेसन 1/2 यो 1 मा कुन छ W1 = M W1 यो के हो नो W2 = यो हाम्रो M1 M × GE M × GM। यो W1 को यो फर्स्ट RHS हो, यो W2 को RHS हो। W1 को RHS W2 को RHS यो M क्यान्सल आउट। WM त अहिले थाहा छैन, W1 अहिले थाहा छैन, ठिक छ। अब हेर्नुहोस् यहाँ भन्दाखेरि इम्प्लाइज W1/W2 = GE। हेर्नुहोस् यहाँ GM को भ्यालु 0 को ठाउँमा 1/6 G राख्न सकिन्छ। 1/6 G गयो 6 माथि जान्छ भन्दाखेरि 6 W1/W2 W1 = 6 W2 द्याट इम्प्लाइज यसको मतलब के कि W2 के भइहाल्छ 1/6 टाइम्स अफ 1/6 × W। यहाँ हेर्नुहोस् W1/W2 आइछ 6 यानी W1 = 6 W2 यानी कि यस बेलाको वेट निकाल्नु छ। यस बेलाको वेट हामीले थाहा होला, यस बेलाको वेट हामीले थाहा छ के 10 GE हुन्छ, ठिक छ। अब यस बेलाको वेट निकाल्नु छ। हेर्नुहोस् यहाँ W1 = 6 W2 W2 = 1/6 W1। अब हेर्नुहोस् यहाँ W2 = 1/6 M1। अब हेर्नुहोस् यहाँ 1/6 को 6 W1 के हो वेट अफ बडी अन द सर्फेस अफ अर्थ। मास अलरेडी हमें थाहा छ मास MGE = 1/6 × M अलरेडी दिएछ मास अफ बडी कति चाहिँ छ 10। अर्थको बेला कति लागिरहेछ, अर्थको बेला याद राख्नु पर्यो। अर्थको बेला भ्यालु हुन्छ हाम्रो 9.8 m/s²। के भइहाल्छ 9.8 2 3 6 2 5 10। यसलाई सोल्भ गरेर मार्जिन निकाल्नु यो पनि आउँछ न्युटनमा, ठिक छ। ल यो भयो हाम्रो कन्सेप्ट। अब चाहिँ हामी यो भयो हाम्रो न्युमेरिकल। तपाईँहरू कुनै समस्या हुन्छ भन्दाखेरि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ यो नम्बरमा। कन्सेप्ट या रिजनिङ या न्युमेरिकलमा कुनै पनि यो च्याप्टर रिलेटेड च्याप्टर 1 किनभने फोर्स क्लास 10 को हामी यहाँ सकाइसकेका छौँ, पुरा कन्सेप्ट दिन खोजेछौँ हामी। हेर्नुहोस् यहाँ अब अलि रिजनिङको कुरा गरिदिउँ। कस्तो कस्तो खालको सर्ट क्वेसन तपाईँहरूलाई एक्जाममा सुन्न सक्छ। मैले जति पढाएछु तपाईँहरूले त्यति पढ्लियो भने त्यो पोइन्ट्सहरू अब दिमागमा छ र कन्सेप्ट अलिकति थाहा छ भन्दाखेरि 2 नम्बर क्वेसन तपाईँहरूलाई धेरै नै इजी लाग्छ। अब हेर्नुहोस् यहाँ सर्ट क्वेसनको अलिक कुरा गऱ्यो भन्दाखेरि सर्ट क्वेसन एउटा यस्तो सोध्न सक्छ। सर्ट क्वेसन यसरी यस्तो सोध्न सक्छ भन्दाखेरि कि on which factors ठिक छ G डिपेन्ड्स। सिम्पल यस्तो सोध्नुहोस् एउटा on which factor G डिपेन्ड्स यानी कि यसले सेन्टर टु ग्राभिटी चाहिँ कुन क्वान्टिटी या फ्याक्टरमा डिपेन्ड गर्छ। हेर्नुहोस् यहाँ हामीलाई थाहा छ। हेर्नुहोस् यहाँ तपाईँ जति पनि रिजनिङ क्वेसन छ नि म्याथको हिसाबले दिनुहुन्छ भन्दाखेरि तपाईँको एन्सर त चाहिँ 100% पर्फेक्ट मानिन्छ, 100% पर्फेक्ट मानिन्छ, ठिक छ। तपाईँ जति पनि थ्योरी या अनसाइन्स लेखिदिनुहुन्छ भन्दाखेरि त्यसले मार्क पाउँदैन तपाईँको एन्सरमा। किनभने साइन्सै भन्दाखेरि के हो हाम्रो लजिकको पुरै दिनुपर्छ कि कन्सेप्ट। अब यहाँ जी कहाँ डिपेन्ड सबभन्दा जीको फर्मुला थाहा छ GM/R²। एउटा त यो फर्मुला थाहा छ, अझै जति रिलेटेडको फर्मुला थाहा छ पुरै लेखिदिनुहोस् GM/R + h²। एउटा चाहिँ छ लास्ट G = GM/R - t²। यहाँ सिम्पल कुरो छ, यसैबाट तपाईँले एन्सर रेडी छ। किनभने जी यो सबै त जीको एउटै फर्मुला हो। हेर्नुहोस् यहाँ तर यो कभर हो सर्फेसमा लगाउने, यो हाइटमा लगाउने, यो डेप्थमा लगाउने। यहाँ सिम्पल हेर्नुहोस् यहाँ जी डिपेन्ड्स कहाँ यो जी त कन्स्टेन्ट M क्यापिटल M कन्स्टेन्ट यानी रेडियसमा डिपेन्ड गरिरहेछ, प्लानेटको हाइटमा पनि डिपेन्ड गरिरहेछ कि कति मतलब माथि यो बडीलाई तपाईँ अर्थ या कुनै प्लानेटको माथि तपाईँ त्यो बडीलाई राख्नु गइरहेछ, त्यसमा पनि डिपेन्ड गरिरहेछ हाइटमा र डेप्थमा। सिम्पल कुरो G डिपेन्ड्स अन रेडियस अफ प्लानेट्स एन्ड द हाइट अफ द अब्जेक्ट्स एट विच इट इज केप्ट फ्रम द सर्फेस अफ द गिवन प्लानेट अर अर्थ एन्ड D इज द डेप्थ वेयर द बडी इज
body body lies at a distance of d inside the earth or any other planet. यसको मतलब कि या त बडीलाई तपाईँ डी डिस्टेन्समा त तपाईँ तल गाड्नुभयो कुनै पनि प्लानेट या अर्थमा, र एचमा कसरी भन्दाखेरि कुनै पनि बडीलाई तपाईँ एच माथि ल्याउनुभयो त्यो बेलाको हाम्रो यो, यानि कि सिम्पल कुरो आर र एच र डीमा जिके भइहाल्छ डिपेन्ड। र अरू रिजनिङ हेर्दाखेरि अरू रिजनिङ आउँछ, यो हाम्रो एउटा सर्ट क्वेसन थियो अलि। अरू तपाईँलाई यस्तो यस्तो क्वेसन्सहरू म तपाईँले पुरै कन्सेप्ट दिएको छु, र म्याथबाट तपाईँ धेरै सर्ट क्वेसन तपाईँ बनाउन सक्नुहुन्छ, किनभने थिरी त्यतिसम्म याद गर्न पनि गाह्रो हुन्छ। अब हेर्नुहोस् यहाँ एउटा तपाईँले यस्तो सोध्न सक्छ कि अ सेटेलाइट डजन्ट निड, हेर्नु होला म क्वेसनले सम्झाइदिन्छु। Satellite does not need any energy to revolve around the earth. Does not need any energy to revolve around the earth. यो धेरै नै सोध्छ, revolve around the earth. हेर्नुहोस् यो क्वेसन, सेटेलाइट डजन्ट निड एनी एनर्जी टु रिभल्भ अराउन्ड द अर्थ। यसको मतलब के हो भन्दाखेरि हेर्नुहोस् यहाँ थ्योरीमा धेरै म जाँदिनँ, म अहिले कन्सेप्चुअल र म्याथमा जान्छु धेरै। हेर्नुहोस् यहाँ यो मान लियो हाम्रो के हो अर्थ हो, यो अर्थको सेन्टरमा लियो अर्थ हो। सेटेलाइट के हो भन्दाखेरि हामीलाई थाहा छ दुई किसिमको सेटेलाइट हुन्छ, एउटा हुन्छ नेचुरल र एउटा हुन्छ आर्टिफिसियल। नेचुरल सेटेलाइट एउटा हुन्छ आर्टिफिसियल सेटेलाइट। नेचुरल सेटेलाइट आर्टिफिसियल सेटेलाइट। आर्टिफिसियल सेटेलाइट सिम्पली थाहा छ हामीलाई, त्यो चाहिँ पोजिसन ल्यान्ड पोजिसन या अरू कुनै बोर्डरको लक्ष्य गर्ने मतलब कि प्रोटेक्सनको लागि हामी सेक्युरिटीको रूपमा यसलाई लिन सक्छौँ। र सेटेलाइट चाहिँ कम्युनिकेसनमा धेरै नै हेल्प गर्छ। त्यसरी नै गर्दाखेरि सेटेलाइट धेरै गरेर वेदर फोरकास्टिङ यानि मौसमको तापक्रम यानि कि कति छ डिग्री सेल्सियस आधाको त्यो सब आर्टिफिसियलको काम हो। नेचुरल सेटेलाइटको इक्जाम्पल तपाईँ बेस्ट इक्जाम्पल मुन लिन सक्नुहुन्छ। भन्दाखेरि यहाँ मुनको कुरा गरिएको छ, मुन पनि गर्न सक्छ या आर्टिफिसियल कुनै पनि, त्यसमा किनभने पार्टिकुलर चिजलाई यहाँ निश्चित गरेको छैन कुन हो। या हेर्नुहोस् यहाँ मानिलियो कुनै सेटेलाइट यहाँ मानिलियो मुन हो, मुन के हो हाम्रो मुन पनि आफ्नो अर्बिटमा घुम्छ र अर्थ आफ्नो अर्बिटमा घुम्छ। र बिचमा के छ हाम्रो सेन्टर छ सन चाहिँ बिचमा छ। अब यहाँ के हो हाम्रो मुन हो। अब हेर्नुहोस् यहाँ सिम्पल कुरो छ, यहाँ यो मुन र अर्थको बिचमा चाहिँ कुन फोर्स लाग्छ र यो हाम्रो के हो युनिभर्स हो। यो पुरै के हो हाम्रो युनिभर्स हो, ध्यान दिनु होला। युनिभर्समा कुन फोर्स लाग्छ हेभेन्ली बडिजको बिचमा, थ्योरी नम्बर 1 न्युटन्स ल अफ ग्रेभिटेसन यानी ग्रेभिटेसनल फोर्स। यिनीहरूको बिचमा कुन फोर्स लागिरहेछ एफ। कुन फोर्स हो ग्रेभिटेसनल फोर्स। अब यहाँ हेर्छु यो मुनलाई रिभल्भ गर्नको लागि यो अर्थको वरिपरि रिभल्भ गर्नको लागि सबभन्दा पहिला यसलाई चाहियो सेन्ट्रिपेटल फोर्स। कुनै पनि अब्जेक्ट या सर्कुलरमा अगर मुभ भइरहेछ त्यसको लागि नेसेसरी जुन चाहिँ हाम्रो त्यो हुन्छ इनर्जी या उत्पादन हुन्छ त्यसलाई हामीले चाहियो सेन्ट्रिपेटल फोर्स। भन्दाखेरि सर्कुलर पाथमा कुनै पनि बडी घुमेछ भन्दाखेरि त्यससँग हाम्रो के छ सेन्ट्रिपेटल फोर्स भन्दाखेरि त्यसलाई के चाहियो सेन्ट्रिपेटल फोर्स। तब यो चाहिँ यो अर्थको वरिपरि घुम्छ। तर यहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि हामी त मुनलाई त कुनै एक्स्ट्रा इनर्जी दिइरहेछौँ। जसरी हाम्रो आर्टिफिसियल सेटेलाइट छ कि हामी एक्स्ट्रा इनर्जी दिन्छौँ त्यसलाई रिभल्भ गर्नको लागि होइन, त्यो इनर्जी आयो कहाँबाट, त्यही सेन्ट्रिपेटल फोर्स आयो कहाँबाट। हेर्नुहोस् यहाँ यो जुन चाहिँ ग्रेभिटेसनल फोर्स यो अर्थ र मुनको सेन्टर बिचमा जो राख्छ यो चाहिँ यो चाहिँ ग्रेभिटेसनल फोर्स प्रोभाइड गर्छ के सेन्ट्रिपेटल फोर्स। एफ इक्वल्स टु एफसी समान होला यहाँ, एफ इक्वल्स टु एफसी यानी ग्रेभिटेसनल फोर्स इक्वल्स टु सेन्ट्रिपेटल फोर्स। यानी कि सिम्पली कुरो नेसेसरी सेन्ट्रिपेटल फोर्स रिक्वायर्ड बाई मुन यानी जुन आवश्यकतापूर्ण सेन्ट्रिपेटल फोर्स मुनलाई चाहियो त्यो कहाँबाट प्राप्त भइरहेछ अर्थ यानी कि अर्थ र मुनको ग्रेभिटेसनल फोर्सबाट प्राप्ति भइरहेछ। त्यसैले कारण गर्दा सेटेलाइटले कुनै एक्स्ट्रा इनर्जीहरू चाहिएन कहाँ त रिभल्भ गर्नको लागि अर्थको वरिपरि। तपाईँ यहाँबाट सिम्पली तपाईँ कपीमा मजाले नोट गर्न सक्नुहुन्छ। यो फिगर दिमागमा क्लियर छ भन्दाखेरि यसको एन्सर तपाईँ कहिले पनि बिर्सन सक्नुहुँदैन, कोही पनि सोध्न सक्छ। अब हेर्नुहोस् यहाँ सिम्पल कुरो हो, एउटा अर्थ छ मुन छ त्यहाँ सिम्पल यस्तो लेख्नु होला सेटेलाइट डज नट निड एनी इनर्जी रिभल्भ टु अराउन्ड द अर्थ बिकज necessary centripetal force need by moon is provided by the gravitational force of attraction between the earth and the moon. Gravitational force of attraction भन्दाखेरि मैले भने त्यो अलवेज एट्र्याक्टिभ हुन्छ। त्यसैले ल अब अगाडि बढौँ। अर्को तपाईँले यस्तो सोध्न सक्नुहुन्छ डिफ्रेन्सियल धेरै तपाईँले सोध्छ। डिफ्रेन्सियल तपाईँ आफू हेर्न सक्नुहुन्छ किनभने यस्तो मास वेटको सोध्न सक्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी सोध्न सक्छ,
ग्रेभिटेसनल कन्सटेन्ट र स्पेसल ग्रेभिटी जे पनि सुन्न सक्छ। तर सबैको पुरा डेफिनेसन र कन्सेप्टहरू तपाईँ आफूले लिन सक्नुहुन्छ। जसरी युनिटले लिएर डेफिनेसनलाई लिएर एक्स्ट्रा कुनै पोइन्ट हुनसक्छ, भेरिएसन लिन सक्नुहुन्छ। त्यसरी मेजरमेन्ट कहाँ कहाँ के हुन्छ भन्दाखेरि अब आजको लागि यति राखौँ ल। अब कुनै पनि समस्यामा हाम्रो वाट्सएप नम्बर 9866118582। हामी अब क्लास 10 को नेक्स्ट लेक्चर पढ्नेवाला छौँ। हामी नेक्स्ट लेक्चर प्रेसर पढ्छौँ हामी। र यो च्यानलले जल्दीभन्दा छिटो यसले सब्सक्राइब गरिदिनुहुन्छ। तब तपाईँले यसको रिलेटेड 10 क्लासको कोर्स चाहिँ तपाईँले धेरै नै लाभदायक हुन्छ भन्दाखेरि हामी आशा राखेछौँ। कन्सेप्ट हेर्नुहोस्, यहाँ रिजनिङ र न्युमेरिकल र कन्सेप्टमा कुनै समस्यामा यो फोन नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। र धन्यवाद।